नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ। उहाँसँग आज म समग्रमा जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। लीलामणि पोखरेल लामो समयदेखि नेपालको वाम राजनीतिमा अगुवाईको भूमिका, क्रियाशीलता युवाकालदेखि निरन्तरता अहिलेसम्म। एउटा सपना उहाँहरूले के देख्नुभयो भने यो देशमा वामपन्थीहरूको अर्थात् कम्युनिस्टहरूको सरकार बन्यो भने यो देशले मुहार फेर्छ, गरिबहरूको उत्थान हुन्छ र कम्युनिस्टहरू भनेको एउटा देशभक्तहरूको एउटा हो। त्यो वैचारिक हिसाबले पनि राष्ट्रवादी हुन्छौँ, राष्ट्रवादी हौँ भन्ने त्यो दृष्टिकोणका साथ उहाँहरूले सन्देश प्रवाह जनतालाई प्रयत्न त्यस्तो गर्नुभयो। फलतः जनताले समर्थन पनि दर्शाए र विकल्पको रूपमा नेपालको राजनीतिमा इतिहासमै पहिलो पटक वामपन्थीको स्पष्ट बहुमतको सरकार र ओली नेतृत्वको 2/3 बहुमत प्राप्त सरकार, स्थानीय तह प्रदेश हुँदै सङ्घ अर्थात् केन्द्र सरकार समेत वामपन्थीको छ। झन्नै झन्नै 18 महिना बित्यो, 5 वर्षका लागि जनअनुमोदित। समय यसै खेर जान लागेको हो कि अर्थात् मानिसमा तर निराशा बढ्दै बढ्दै गएको छ। लीलामणि पोखरेलले यो सरकारको तर्फबाट अर्थात् त्यस्तो सुविधा पनि प्राप्त यो राज्यको कोषबाट त्यसरी दोहन गरेको पनि नभएका कारण उहाँले खुलेर बोल्न सक्नुहुन्छ भन्ने मलाई लाग्यो र फलत मैले उहाँलाई आग्रह गरेँ खुलेर म आज उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले कसरी प्रारम्भ गर्न चाहेँ भने तपाईलाई बोल्न सजिलो असजिलो जेसुकै होस्, तर म आफ्नो धर्म निभाउँछु। ठिक छ, मलाई लागेको बोल्छु। कम्युनिस्ट अर्थात् वामपन्थीहरू भनेको मानिसले कसरी बुझ्ने भने गरिबहरूको उद्धारकर्ता, गरिबहरूलाई ख्याल गर्ने पार्टी अर्थात् त्यस्ता मानिसहरूको एउटा समूह, सङ्गठित समूह जनताले बुझ्ने थियो। अर्को देशभक्त र राष्ट्रवादी, यो दुईटा जुन स्लोगन तपाईँहरूले निरन्तर स्थापना कालदेखि प्रारम्भ कालदेखि दिइरहनु भयो, नारा लगाइरहनु भयो, त्यो आकर्षित पनि जनता भयो। फलत तपाईँहरूलाई यो अवस्था प्राप्त भयो। तर घटनाक्रमले के देखायो भने नतिजाको म कुरा गरिरहेको छु। गरिबका लागि हो भन्ने पनि त्यस्तो देखिएन, किनभने गरिबको जीवनमा त्यस्तो सुधार आएको छैन। नेतृत्व पङ्क्तिका मानिसहरू ऐश आराम, विदेश यात्रा, मोज मस्ती, त्यो कुनै हिजो राजा महाराजाले गरेको लिएको सुविधा सुरक्षा फुर्ती फार्ती त्योभन्दा त घटेकै छैन, अझै बढेको छ। मान्छेलाई पचाउन किन गाह्रो भने राजा महाराजाहरू त जन्मदै उनीहरूले पाएको जन्मजात, बरु पचाउन सजिलो। यो के गरे यी खालका मान्छेहरू, यी मान्छे यिनका हैसियत के थिए भनेर औँलो ठड्याए। दोस्रो एकदम सही, देशभक्तिको सवालमा यसले आफ्नो स्वतन्त्र भूमिका निर्वाह गरेको त्यस्तो पनि देखिएन के। कतिपय सवालमा बोल्नुपर्ने सवालमा बोलेको छैन। बाह्य ताकतहरू यसरी आएर नेपालको आन्तरिक मामिलामा, आन्तरिक पक्षमा यसरी क्रियाशील छन्। यो दुईटै कारणले न यताको न उताको जाने भो बिना यसै सिद्धिन लागे हो क्या हो भन्ने दृष्टिकोण मानिसले बनाउन थाले। के भन्नुहुन्छ ल बताइदिनुहोस् यहीँबाट। म एकदमै तपाईँले उठाउनु भएको फन्डामेन्टल क्वेसन हो यो। कम्युनिस्ट पार्टीको निर्माण नै उत्पीडनमा परेका जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्ग, आर्थिक, सामाजिक, सांस्कृतिक उत्पीडनमा परेका जनतालाई राज्यमा समाहीकरण, उनको पनि राज्य हो भन्ने अनुभूति दिलाउनका निम्ति सामाजिक विद्रोह गरेर नै यो चाहिँ परिवर्तन सम्भव छ, ती अधिकार नपाएका जनताले अधिकार पाउँछन्, राज्यमा समाहीकरण हुन्छ भनेर नै त्यो वर्गीय चेतनाका साथ तिनीहरूलाई सङ्गठित गरेर त्यही वर्गलाई माथि उठाएर सामाजिक परिवर्तन गर्ने, आर्थिक सामाजिक समानताको दिशामा लैजाने भन्ने सिद्धान्त अन्तर्गतै आएको हो। त्यो सिद्धान्त आफैमा बेठिक पनि छैन, अहिले पनि सिद्धान्त जीवित छ। तर हामी कल्चरली, सांस्कृतिक रूपले हामी अलि विचलित भएका छौँ। मैले हामी भनेर समग्र मुभमेन्टलाई भन्न खोजेको, किनभने हामी जुन वर्गको हितको निम्ति मुक्तिको कुरा गरिरहेका छौँ
त्यो वर्गको हितको निम्ति राज्य व्यवस्थालाई प्रयोग गर्ने सन्दर्भमा मैले एउटै मात्रै उदाहरण दिन्छु। 10 करोड चुनावमा खर्च गरेर हामी कुन वर्गको हितको पक्षमा निर्णय गर्छौँ? 10 करोड 5-7 करोडको चुनावमा खर्च गरिसकेपछि मसँग सम्पत्ति छ भने सम्पत्ति खर्च गरेपछि सम्पत्ति पूर्ति पनि गर्नु पर्यो, कसैसँग लिएर गर्ने हो भने तिर्नु पर्यो, कसैसँग बाचा बन्धन गरेर लिने हो भने बाचा पुरा गरिदिनु पर्यो। बाचा पुरा गर्नका निम्ति दिने वर्ग भनेको हुन्छ भने जो धनाढ्य छ उसैले दिन्छ। त्यसकारण हामी यहाँ व्यवहारिक जीवनमा हामी विचलित हुँदै गएका छौँ भन्ने मेरो निष्कर्ष हो। ठिक निष्कर्ष। पहिलो कुरो त्यसकारणले सांस्कृतिकविद। अब राष्ट्रिय सार्वभौमिकताको प्रश्नमा तपाईँले भने जस्तै गरिकन एकदमै विचलितै भइसक्यो भन्ने पक्षमा त म छैन अहिले, तर केही कमजोरीहरू भएका छन्। हामीले राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको नारा दिएर देशको राष्ट्रिय अखण्डता, वैदेशिक हस्तक्षेप, असमान सन्धि सम्झौता तिनीहरूको खारेज गर्नुपर्छ र राष्ट्रिय स्वाधीनताको जगेर्ना गर्नुपर्छ भन्ने नै नारा हो। नेपाली सामाजिक परिवर्तनको आन्दोलनमा फन्डामेन्टल कुराहरू 3टा उठेका थिए, राष्ट्रियता, जनजीविका, लोकतन्त्र। फन्डामेन्टल कुरा हुन्। राष्ट्रियता सम्वर्धन गर्ने, साम्राज्यवादको उपस्थितिमा साम्राज्यवादी मुलुकहरूले अरू मुलुकहरूमाथि हस्तक्षेप गर्छन् र उनको आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा भौगोलिक क्षेत्रमा पनि अतिक्रमण गर्छन्। त्यसकारणले त्यो राष्ट्रियता जोगाउनका निम्ति कम्युनिस्टहरूले आफ्नो राष्ट्रिय सार्वभौमिकताको जगेर्नाका निम्ति आफ्नो मूल एजेन्डा बनाएका हुन्छन्। एउटा। दोस्रो जनजीविका भनेको घाँस बाँस कपासको हक, सार्वभौम नैसर्गिक हक हो, त्यो प्राप्त गर्नुपर्छ र नपाएका वर्गहरूले प्राप्त गर्नका निम्ति राज्य नै त्यसको निम्ति दायित्वपूर्ण हुन्छ भन्ने त्यो मान्यता दिलाउने। लोकतन्त्र, अलोकतान्त्रिक शासन प्रणालीले त्यो गर्न सक्दैन, त्यसकारणले लोकतान्त्रिक शासन प्रणाली हुनुपर्छ। लोकतान्त्रिक शासन प्रणाली भनेको उत्पीडन परेकाहरूलाई उत्पीडनबाट मुक्त गर्ने, उत्पीडकहरूलाई उचित मात्रामा दण्डको व्यवस्था गर्ने, त्यो राज्यको आम नीति अन्तर्गत पनि पर्दछ। अब यो प्रश्नमा हामी विगतदेखि स्वतन्त्रता र राष्ट्रिय सार्वभौमिकताको जगेर्नाको आन्दोलन गरिरहेका हौँ। यति बेला अलिक कमजोर बनेको जस्तो देखिएको छ। अब यसमा अन्तर्राष्ट्रिय सुन्न अन्तर्राष्ट्रिय शक्तिहरूले गरेका चलखेलहरूलाई अलि मौनतापूर्वक बस्ने, राज्यको जिम्मेवारी लिने बित्तिकै राष्ट्रिय सार्वभौमिकतामा आएका कतिपय चुनौतीहरूको निम्ति मौन भएर बस्नुपर्छ भन्ने छैन। किन पार्टी छ, सरकार छ, पार्टीले निर्देशित गर्ने हो, सरकार सिङ्गो देशको हो, त्यहाँ अरू राजनीतिक शक्ति पनि हुन सक्छन्। त्यहाँ ब्यालेन्स गर्दाखेरि कूटनैतिक तरिकाले चाहिँ त्यसको सन्तुलन मिलाउनु पर्ने हुन्छ। तर पार्टीको नीति भनेको स्ट्रेट हुन्छ, पार्टीले यो गर्ने भन्ने हुन्छ। त्यसकारण यहाँ पार्टी र सरकारलाई पनि अलिकति भिन्न ढङ्गले त हेर्नुपर्ने हुन्छ। तर पार्टीले यो नीतिमा राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको जगेर्ना गर्ने र वैदेशिक हस्तक्षेपका विरुद्ध निर्ममतापूर्वक नै आफ्नो विचार र दृष्टिकोण राख्नुपर्छ भन्ने मेरो मान्यता हो। पार्टी र सरकारलाई कसरी अलग ढङ्गले हेर्ने? त्यो पार्टीको अध्यक्ष त्यही छन्, हाम्रा जिम्मेवार मानिस त्यही मन्त्री छन्, अनि कसरी अलग गर्ने? यस्तो हो के हो भन्दाखेरि पार्टी कसले चलाउने र सरकार कसले चलाउने त्यो विभक्त चाहिँ हुनुपर्छ। छ त त्यो बढी त्यो अहिले हामी त्यही जटिलतामा फसेका छौँ। छलफलको क्रममै हुनुहुन्छ होइन? छलफलको क्रम होइन, हामी केही जटिलतामा नीतिगत रूपमा भन्ने हो भने हामीले त्यो नीति बनाएकै छौँ। एक व्यक्ति एक मूल जिम्मेवारी, नीतिगत रूपमा भन्ने हो भने एक व्यक्ति एक मूल जिम्मेवारी, सहायक जिम्मेवारी धेरै हुन सक्दछन्। सरकार चलाउनेले पार्टीको दैनिक काममा काम गर्न भ्याउँदैन नै। सरकारका काम कारबाहीहरूका कारणले गर्दाखेरि दैनिक पार्टीको सङ्गठनात्मक, वैचारिक, सङ्घर्षका, राजनीतिक सबै कामहरू गर्न भ्याउँदैन। त्यस कारणले कार्यबोझको जिम्मेवारी दिइन्छ। 18-19 महिना लगभग हुन लाग्यो। अब त पहिल्याउने,
छनक भन्छ नि यतातर्फ यसो, जाने भन्ने त तय गर्नुपर्ने यो तीनटा कुरा म एकदम ठ्याक्कै एकदम छोटकरीमा हालेँ। एकदम छोटकरीमा मेरो कुराहरू। अब किनभने थप रोजगारीको अवसर पनि सिर्जना गर्न खोजेको या त्यो प्रयत्न गरेको देखिँदैन। उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट भन्छन्, सारा मानिस सबै त्यही भन्छन्, आर्थिक अवस्था सब समाप्त छ। राष्ट्रियताको सवाल उप कुरा गर्दा 1950 को ट्रिटीदेखि पछिल्लो समयमा सीमा बाँध यी सारा विषय अतिक्रमणका कुरा यथास्थितिमै छन्। पूर्वोत्तर जुन थियो त्यसमा कुनै सुधार भएको छैन। मानिसको जीवनस्तरमा पनि खास सुधार आएको छैन। विदेश जाने लहरको घटेको छैन। युवा पङ्क्ति गएको गए छ। अनि यो अहिलेको लेटेस्ट घटनाको केही विषय कश्मीरकै सवालमा पनि नेपाल त बोल्न सकेन। अनि यहाँ विभिन्न देशका राजदूतहरू छन् नि, फुर्ती फार्दी ती सहसचिव तहका उपसचिव तहका मान्छे आउँछन् नि, त्यसका पछि पछि ती नेता नेतृत्व जिम्मेवार हाम्रा राष्ट्रका शीर्ष भनिनेहरू कसरी यसरी त्यो डोलाउँदै के को डोलाउँदै हिँड्छन् नि, कसरी डोलाएको त्यो त हामी देखिरहेछौँ। अनि कहाँबाट सर कृपया मैले यो अनुरोध गरेँ, यो यसले गर्दैछ गरिब जनताका लागि नि गर्दैछ भनेर देख्ने कसरी बनाइदिन्छ? त्यही हो मैले बुझेँ। त्यो मैले अघि नै केही सङ्केत गरेँ है। हामी त्यो जुन वर्गको मुक्तिको निम्ति पार्टी निर्माण भएको हो त्यो वर्गको मुक्तिको आकाङ्क्षालाई पुरा गर्नका निम्ति हामी केही सांस्कृतिक रूपले केही डिरेल भएका छौँ भन्ने मैले अघि नै भनिसकेँ। त्यो रियलाइज गर्नु र जनताको बिचमा भन्न सक्नुपर्छ नि। त्यो भयो भने करेक्सन हुन्छ, कमजोरीहरू भएका ठाउँमा करेक्सन हुन्छ। जहाँसम्म अब यो अहिले प्रचार पार्टीका बारे सरकारका बारेमा प्रचारहरू भएको छ, त्यसलाई दुईवटा किसिमले हेर्नुपर्छ। एउटा यथार्थतामा भएको कमजोरीको प्रचार, एउटा यसलाई खुइल्याउन र सिद्ध्याउनको निम्ति गरिएको प्रचार है। खुइल्याउन र सिद्ध्याउनको निम्ति गरिएको प्रचार पनि के देख्छु त भन्दाखेरि अहिले कम्युनिस्ट पार्टीको नाममा एउटा कुरा के ख्याल गर्नुहोस् भने हामी रिभोल्युसन कम्प्लिट गरेर अहिलेको सरकार कम्युनिस्ट पार्टीको सरकार बन्या होइन। क्रान्ति गर्ने भनेर जुन उद्देश्यका साथ ध्येय उद्देश्यका साथ हिँडेको थियो त्यो होइन। हामीले नेपाली काङ्ग्रेस अथवा दक्षिणपन्थी राजनैतिक शक्तिहरूसँग पनि सहकार्य गरेर निरङ्कुशताको विरुद्ध जोइन्ट मुभमेन्ट गरेर सहको विनर बनेर आएका हौँ। यसको सेयर चाहिँ नि दक्षिणपन्थी शक्तिहरू पनि छन् राजतन्त्रको विरुद्धको लडाइँ लड्ने सन्दर्भमा। त्यस कारणले उनीहरूले के भन्छन्, यो आन्दोलन त हामीले लिड गरेर लिएर आएको कम्युनिस्टहरूलाई त तानेका हौँ भनेर भन्ने गर्छन्। अब यतापट्टि कम्युनिस्ट शक्तिले पनि के हो त भने हामीले यो नगरेको हो, यो त गणतन्त्र पनि आउने थिएन, परिवर्तन सम्भवै थिएन, लोकतन्त्रको सम्भवै थिएन भन्ने यो दुईटाले हिस्सेदारीको सम्बन्धमा जो सार्वजनिक प्रतिस्पर्धा चलिरहेको छ नि, यो चाहिँ सत्य हो। आन्तरिक भन्दा पनि दक्षिणपन्थी भन्नुभयो, दक्षिणले चाहिँ झन् महत्त्व, यी दुईटा त सहायक होइन। तपाईँले भन्नुभयो होइन कि यी दुईटा त सहायक हुन्, आन्तरिक त मूल त हामी हो भनेर दक्षिणकोले पो दाबी गरेको छ त परिवर्तन। अब यो मूल त दक्षिणका आफ्ना इन्ट्रेस्ट नभएका होइन नेपालमा। दक्षिणका आफ्ना इन्ट्रेस्टहरू म त यसमा गम्भीर छु। नेपाललाई सामरिक महत्त्वको केन्द्र दक्षिण र पश्चिम दुईटै लागेका हुन्। मूलभूत रूपमा अझ भन्नुहुन्छ भने दक्षिणभन्दा पश्चिमको सामरिक महत्त्वको केन्द्र बनाएर तपाईँ हेर्नुहोस् त नेपालमा राजदूतावासहरू ठुल्ठुला मुलुकहरूमा बनाएका राजदूतावासभन्दा यहाँका सोफिस्टिकेटेड राजदूतावास। ठिक, त्यो त कमसेकम तपाईँले बुझ्नु भएको रहेछ है। किन त्यो बन्दैछ त भन्दाखेरि यो हामी स्ट्रेटेजिक पोइन्टमा छौँ। नेपाल ठुलो इन्डिया छ, ठुलो चाइना छ, दुई राजनीतिक व्यवस्था फरक फरक छन्। एउटा तीव्र आर्थिक गतिमा छन्, एउटा तीव्र आर्थिक गतिको रकेट दिशामा गइरहेको छ, अर्को पनि तीव्र आर्थिक गतिको प्रतिस्पर्धामा पुगिरहेको छ। त्यस कारण यो ग्लोबल पोलिटिक्सको भूमण्डलीय राजनीतिको सामरिक महत्त्वको बिन्दुमा हामी चाहिँ नि उभिनु परिरहेको छ, बस्नु परिरहेको छ। त्यस कारणले त्यो सामरिक बिन्दुमा आफ्नो अनुकूलतामा फेर्नका निम्ति दक्षिण होस्, पश्चिम होस् वा उत्तर होस्, त्यसलाई चाहिँ कसरी आफ्नो ढङ्गले अनुकूलतामा फेर्ने प्रयत्न गर्दैछ। अब म के भन्दछु भने यो सबै कुराहरूलाई हेरेर
हामीले हाम्रो स्वतन्त्र नीति अवलम्बन गर्न सक्नुपर्ने हो। किनभने हामी जुन जियोपोलिटिकल कन्डिसनमा छौँ, अवस्थामा छौँ, त्यो भू राजनीतिक स्थितिमा हामीले आफूलाई आफ्नो हित अनुकूल नगरेकाहरूको विरुद्धमा आफूलाई उभ्याउन सक्नुपर्छ। जस्तो हामीले भोगिरहेको पर्छ हो म अलिकति ठ्याक्कै भनिरहेको छु। हामीले लामो कालदेखि दक्षिणतिरबाट हामीले पीडा भएका छौँ। सीमा अतिक्रमण, भौगोलिक अतिक्रमण, जनसङ्ख्या अतिक्रमण, सांस्कृतिक अतिक्रमण, हाम्रा प्राकृतिक स्रोत र सम्पदामाथिको अतिक्रमण। हामी यी अतिक्रमणबाट हामीले धेरै पीडित बनिरहेका हौँ र सँगसँगै अब हाम्रो मुलुकलाई 7 समुद्र परबाट आएर चाहिँ नि आफ्नो ग्लोबल पोलिटिक्सको इन्ट्रेस्ट पुरा गर्नका निम्ति यो मुलुकलाई स्ट्रेटेजिक पोइन्ट बनाउन दिनु पनि हामीले हाम्रो हितको निम्ति होइन। त्यसैले हामी स्वतन्त्र बन्न चाहन्छौँ। यो स्वतन्त्र बन्ने एस्पिरेसन, आकाङ्क्षा, भावनालाई कुण्ठित हुन दिनु हुँदैन कतैपट्टिबाट। त्यो राजनैतिक दलहरूले, राजनीतिक नेताहरूले सोच्नुपर्ने कुरा हो। यो चाहिँ कमजोरी भएको छ। मेरै पार्टीको पनि कमजोरी मैले देखिरहेको छु। हामीलाई प्रेसर गरिरहेको छ। हामीले हाम्रो रिजनल विकास, क्षेत्रीय विकासको निम्ति हामीले चाहिँ नि सार्क निर्माण गऱ्यौँ। सार्क प्यारालाइज भएको छ, त्यो उठ्नेवाला छैन। म देख्दैछु उठ्नु नदिने योजनामा छन्। अध्यक्ष नेपाल छ सर। त्यही त भन्दैछु त, अध्यक्ष नेपाल भएको निरीयता छ। त्यही त म भन्दैछु, त्यो जटिलता। त्यस कारणले त हामीले यो देशको कन्डिसन कस्तो हो भन्दाखेरि नियो कोलोनियल पोजिसनमा लैजान खोजिरहेका छ भने त्यस कारणले हो नि। सार्कको विकल्पमा त्यसलाई प्यारालाइज बेलाएर बिमस्टेक भनेर आयो। बिमस्टेकमा लगेर सैन्य अभ्यास गराउने, सैन्य गठबन्धनतिर लैजान खोजियो, नाटो टाइपमा बनाउन खोजियो। अब अर्कोतिरबाट आयो साउथ एसिया पेसिफिक स्ट्रेटेजी भनेर आयो। हामीलाई त्यसको पार्टनर बनाउनका निम्ति तपाईँले पेन्टागनको रिपोर्ट हेर्नुभयो नि, नेपाल इज पार्टनर भनेर भन्यो। हामी त एग्रिमेन्ट गरेका होइनौँ। कसरी पार्टनर भयो त? कि हामीले काहीँ चुक्यौँ कि? यसरी हेर्नुपर्छ नि। हामी त काहीँ एग्रिमेन्ट त गरेका छैन त्यो कुराहरू। त्यही त मैले काहीँ चुक्यौँ कि त? त्यो चिज हाम्रो निम्ति मन्जुर छैन। किन त भन्दाखेरि त्यति बेला यो रिजनमा आफ्नो राजनैतिक प्रभाव विस्तार गर्नका निम्ति अरू विभिन्न सङ्गठनहरू प्रभाव नभइसके पछाडि यहाँ भूमण्डलीकृत राजनीतिलाई आफ्नो प्रभावमा ल्याउनका निम्ति यी प्रक्रियाहरू सुरु गर्छ। मैले त पहिले पनि भने हौँ, एन्टी चाइना इन्सर्कलमेन्ट, चीन विरोधी घेराबन्दी गर्नका निम्ति दक्षिण पूर्वी एसियाई मुलुकहरूलाई आफ्नो अनुकूलतामा ल्याउनका निम्ति पश्चिमाहरूले प्रयोग गरेका हुन्। अब म असहयोगका कुराहरू पनि गर्दछु। द्वन्द्व हाम्रो भित्रको हो नि त, द्वन्द्व त बाहिरको होइन नि त। हामी टिआरसी गठन गरेर द्वन्द्वका सबै समस्याहरूलाई समाधान गर्ने भन्छौँ। 8, 9वटा 10वटा कतिवटा राष्ट्र मिलाएर खबरदार तिमीहरूले चाहिँ हामीले नभनिकन अथवा हाम्रो अनुकूलतामा नभइकन तिमीहरू गर्न पाउँदैनौ। यो के हो? इम्पोज हो। यो हाम्रो राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकतामाथि मेरो घरको समस्या म समाधान गर्छु भनेर भन्दाखेरि पनि हामीलाई चाहिँ नि बाहिरबाट लट्ठी ठाडो पार्ने, यो समस्या। ऋण खाएपछि तिर्नुपर्छ नि सर। पहिले कमिटमेन्ट तिमीहरू जे भन्छौ हामी मान्छौँ भनेर हामी कमिटमेन्ट गरेका छैनौँ र गर्दैनौँ। जसले कमिटमेन्ट गर्छ त्यसले देशद्रोह गरेको छ, राष्ट्रिय हित विरुद्धमा गरेको छ। म त्यो भन्छु, कमिटमेन्ट किन गर्ने? हाम्रो आफ्नो कुराहरूको निम्ति हामीले कमिटमेन्ट गर्ने। हामीले कुनै विदेशी ऋण ल्याउनु पर्यो भने उसको अनुकूलतामा खर्च गर्ने कि हाम्रो अनुकूलतामा खर्च गर्ने हो? उसका शर्तबन्दीमा गर्ने हो कि हाम्रो अनुकूलतामा गर्ने हो? यही हो। यही कमजोरीहरू भएको छ, हिजोदेखिको कमजोरीहरू भइरहेको छ। अघि मैले भन्दै थिएँ ग्लोबल असहयोगको। कम्युनिस्ट पार्टीको नाममा सरकार छ। यो कम्युनिस्ट पार्टीको चाहिँ नि तालुदेखि लिएर पैतालासम्म खुइल्याउनका निम्ति भूमण्डलीकृत असहयोग भएको छ। कम्युनिस्ट जस्तो देखिएन। म त्यही भन्दैछु। त्यसैले कांग्रेसले कम्प्रोमाइज फरक देखिँदैन। जनताले अनुभूति गर्ने कुराहरू, त्यो जनताले अनुभूति गर्ने कुराहरूमा त्यो जनताको प्रतिक्रिया पनि सुन्न हामी सक्नुपर्दछ। जनताले के भन्छ, हामीलाई कति फरक ढङ्गले हेरेको छ, हामीले उठाएको राष्ट्रियताको नारामा जनताले साथ दियो, त्यसलाई त्यही ढङ्गले हामीले लैजानु पर्दछ। हाम्रा कमजोरीहरू हामीले रियलाइज गर्न सक्नुपर्दछ।
हामी पनि अर्को जस्तै भइदियौँ भने जनताले त फरक देख्दैन त, अनुहार उस्तै छ। सच्याउन सकिन्छ तपाईलाई त्यस्तो लाग्छ? सच्याउन सकिन्न भन्ने कुरा त इम्पोसिबल त मैले के पनि देख्दैन। होइन, मैले दृढता किन भने सर मैले बुझेँ, किन भनेको भने मैले तपाईँले भन्न खोजेको कुराहरू बुझेँ। पनि मानेको स्वीकारेको नेता हामीले पनि कुनै न कुनै ढङ्गले यो खालका नेताहरूले त अब अलिक गर्छन् है कि भन्ने आश गरेका व्यक्तिहरू अहिलेको यो फुर्तीफाती आराम ए बाबा कति चाहिएको होइन, त्योबाट मुक्त हो। म नेताहरूको निम्ति विनम्र आग्रह गर्दछु, जनताले टिप्पणी गर्ने नकारात्मक टिप्पणीबाट मुक्त हो। कम से कम होचिमिनको जीवनशैली अख्तियार गर। भियतनामी नेता जसले साम्राज्यवादका विरुद्धमा 1000 वर्ष लड्यौँ र अरू आवश्यक परेपछि अरू 1000 वर्ष लड्न तयार छौँ भनेर उद्घोषण गरेको थियो, उसको जीवनशैली अख्तियार गर। पुँजीवादी उपभोक्तावादमा नफस। यो मेरो विनम्र आग्रह हो। मैले अघि भन्नै खोज्दै थिएँ, एकातिर यो अहिले सरकार बनिसकेपछि कम्युनिस्टको नाममा जो हाउगुची पालेर बसियो, यसलाई कसरी चारैतिरबाट खुइल्याउने, भित्र पसेर बाहिर गरेर बदनाम गरेर भए नभएका प्रचार गरेर दुष्प्रचार गरेर कसरी खुइल्याउने भन्ने कुराहरू यो ग्लोबल भूमण्डलीकृत योजना अन्तर्गत एउटा चलिरहेको छ। अर्को ब्युरोक्रेटिक असहयोग छ। यो अहिले हामीले जो बनाएको छौँ नि, राज्य सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी समानुपातिक, मौलिक अधिकारका ग्यारेन्टी, यी कुरा पचेकै छैन। किनभने अर्कै अभ्यास गरेर आएको छ, जिनमा रगतमा अर्कै चिज छ, उसले असहयोग गरिराखेको हुन्छ। एउटा इक्जाम्पलको निम्ति हेर्नुहोस् त, लोकसेवा आयोगले विज्ञापन निकाल्दाखेरि संविधान विपरीत कुरा गरेको छ, संविधान विपरीत कुरा गरेको। अनि सरकारले प्रस्ताव त्यही लिएर आउने संविधान विपरीत कुराहरूलाई। अहिले लोकसेवा आयोगको प्रदेश र स्थानीय तहमा कर्मचारी चाहियो भनेपछि कानुनले के भन्छ, स्थानीय तह र प्रदेश लोकसेवा आयोग गठन गर। प्रदेश लोकसेवा आयोगले स्थानीय तह र उसको चाहिँ कर्मचारी आवश्यकता अनुसार भर्ना गर। अनि त्यो अहिले केन्द्रले भर्ना गरिदिइसकेपछि त्यो प्रदेश लोकसेवा आयोगको के अर्थ? सरकार किन त्यसो हुने त? मैले मेरै पार्टीको नेतृत्वको सरकार हो, मैले त्यो कुराहरूको गम्भीरता, मेरो त म त बाहिर बसेको छु, पार्लियामेन्टभित्र त गम्भीर प्रश्न उठ्यो नि त, समितिका बैठकहरूमा गम्भीर प्रश्न उठ्यो। यसरी त्यस कारणले यो भयो। अब अर्को पनि विरोधी छन्, संहिता नचाहने, गणतन्त्र नचाहने, धर्मनिरपेक्षता नचाहने बाहिरी फोर्सहरू पनि छ, क्रियाशील बनिरहेका छ। त्यस कारण यो कम्युनिस्ट पनि होइन, केही पनि होइन भन्दै यसभित्र पाल पार्दै चारैतिरबाट छेड पार्दै यसलाई चाहिँ धुजा पार्ने षड्यन्त्रमा लागिरहेका छन्। यो हामीले बुझ्न सकेनौँ भने यो धाराशाही हुन्छ। हामीले पाएको परिवर्तनको अहिले त यति बेला चाहिँ यति अधिकार सम्पन्न सरकार छ, 2/3 बहुमत छ सरकार छ। त्यो बुझ्ने समय चाहिँ कहिले होइन, कहिले भन्ने कुरा त्यही त, बुझ्ने समय त 1 वर्षभित्रमा सबै चिज गर्न सक्नु पर्यो। केही गरेका छैन भन्न त म भन्दिनँ। इन्फ्रास्ट्रक्चर निर्माण सम्बन्धमा अलि दीर्घकालीन रूपमा केही योजनाहरू बनाउने, विकासका मोडेलहरू, ऊर्जा क्षेत्रलाई विकास गर्ने कुराहरू, यातायातका व्यवस्थापन गर्ने कुराहरू, अथवा केही गरेकै छैन, जम्मै सुतेर नकारात्मक गरेको छ भन्ने मात्रै त म भन्दिनँ। तर फेरि के हो त भन्दाखेरि परिस्थितिलाई नबुझेर केही कुराहरू गर्ने नकारात्मक, त्यसको परिणाम नकारात्मक। जस्तो डिफल्टरहरूलाई कारबाही गर्ने भने सुरुवात भएको थियो, किन नगरे, किन पछि हट्या? सरकारसँग त राइट छ। डिफल्टरहरूले घेरिदिए, फेरि खबरदार हामीलाई कारबाही गर्यो भने घेरिदिए, कारबाही गर्ने। आइएनजिओको सम्पत्तिको चाहिँ नि तथ्याङ्क लिने भनेर भन्थ्यो, एनजिओवालाहरूले घेरिदिए, खबरदार हाम्रो सम्पत्तिको तथ्याङ्क लिन पाइँदैन, किन पछि हट्ने? तपाईँले जे भन्नुभयो नि, निर्मला सरकार भन्नु यस्तो सरकारलाई यो चिजबाट पछि हट्नु, सरकारसँग बलिष्ठता, आफ्नो ताकत बुझ्नु पर्छ थियो सरकारले। एउटा रामायणमा कथा छ नि, हनुमानको पवन पुत्र हनुमान, त्यो त कथा हो। उनलाई आफ्नो क्षमताको परिचय थाहा हुँदैन थियो अरे, अरूले उक्साइदिएपछि बल्ल थाहा भएपछि उनी चाहिँ नि के गर्थे अरे भने उफ्रेर लङ्का पुगेर चाहिँ नि त्यो ताकत प्रदर्शन गरे भनेर। सरकारले आफ्नो ताकतको अनुभूति गर्नुपर्छ। त्यो ताकत भनेको पार्टीको ताकत हो, त्यो ताकत भनेको जनताले दिएको अभिमतको ताकत हो, त्यो ताकत भनेको पार्लियामेन्टको 2/3 बहुमतको ताकत हो। र एक्लै कम्युनिस्ट पार्टीको यथेष्ट बहुमत छ भने त्यसमा अर्को जोडिएको सहयात्री समेत गर्दाखेरि 2/3 बहुमत छ।
निर्णय आवश्यक कानुनहरू जे पनि बनाउन सकिन्छ। महिलालाई पुरुष, पुरुषलाई महिला बाहेक बनाउनु बाहेकहरू सबै चिज निर्णय गर्न सक्ने ताकत छ। सर त्यो मैले एउटा ठिक छ सानो एउटा टिप्पो टिपेको थिएँ कि के भन्छ भने ललिता निवास जमिन प्रकरण बडा ठुलो चर्चामा छ कि त्यो सेलाउँदै गएको छ। सायद त्यसको केही निस्कँदैन किनभने सबै मिलान गरेर खाने नै हुन्, सबै मिलेका छन्। सुन 33 किलो सुनको के भयो थाहा भएन। अब कतिपय मानिस त मुद्दा सुद्धा जितेर जागिर सागिर फेरि बहाल पनि भइसके कि। अनि त्यो निर्मला लगायत, निर्मला त एउटा सामान्य विषयलाई मैले उठान गरेँ, तर योदेखि बाहेक निर्मला जस्तै अरू यत्रा घटनाहरू छन्, ती कतिपय घटनाहरूको पनि कतिपय सार्वजनिक हुन सकेन। ठेकेदारको कुरा त्यसै गयो, एनजिओ आइएनजिओको कुरा त्यसै गयो। यो कस्तो देखियो भने नि तपाईले भन्नुभयो ठिकै भनिरहनु भएको छ, तर तपाईँ त्यही पार्टीमा हुनुहुन्छ, तपाईँ पार्टीको स्थायी समिति सदस्य, जिम्मेवार महत्त्वपूर्ण जिम्मेवारी प्राप्त व्यक्ति। अब मान्छेले कसरी पत्याउने यो एकदम मेरो अवस्था ठिक कुराहरू गर्नुभयो। सुन प्रकरण त्यत्रो सुन आयो गयो, कलकत्तामा पक्रियो अरे त्यो हाम्रै हो भनेर कलकत्तामा पक्रिया सुन हाम्रो भनेर भन्न मिल्छ कसैले? कलकत्तामा पक्रियो, हाम्रो क्षमताको, हाम्रो प्रशासनिक क्षमता, हाम्रो सुरक्षा निकायको क्षमता कहाँ पुग्या रहेछ, किन कमजोर भयो त्यो क्षमता भनेर बुझ्नु पऱ्यो क्या पहिले। यो आकस्मिक अहिले मात्रै कमजोर भएको भनेर बुझ्नु चाहिँ हुँदैन है। फेरि यो त पहिलेदेखि त्यो संरचनालाई डिमोरलाइज गरिएको, उसको इफिसियन्सी डेभलप गर्ने कुरा भन्दा पनि उसलाई चाहिँ नि केही पदोन्नति गरिदिनका निम्ति आफन्तहरू भर्ना गर्ने प्रवृत्तिले पो त्यसो भयो कि भनेर बुझ्नु पऱ्यो नि। आज त परिणाम आएको हो नि त, यो त हिजोदेखिको संरचनाको आजको परिणाम आएको, यसरी बुझ्नु पऱ्यो। आज कसको पालामा आयो त भने कम्युनिस्टले सरकार चलाएको बेलामा केही गर्न सकेन, भर्खर सरकारमा बसेको थियो, निर्मला प्रकरण भयो, केही गर्न सकेन। भर्खर सरकारमा बसेको थियो, ललिता निवासको कुरो त धेरै पहिलेदेखिको रहेछ नि त। हेर्नुहोस् त, घुसमा जग्गा खाने निक्लिँदै। तर यो कुरा पनि एउटा पोजिटिभ रूपमा के लिनु पऱ्यो भने यही सरकार ओभरग्राउन्ड चाहिँ भयो, यो सरकारको पालामा ओभरग्राउन्ड त भयो त। यसले त एउटा अब त जनताले क्वेसन उठाउनु पऱ्यो नि त, आम नागरिकले क्वेसन उठाउनु पऱ्यो नि त। यसलाई किनारा लगाऊ, अब भ्रष्टाचारीहरूलाई कारबाही गर, राज्यको सम्पत्ति दुरुपयोग गर्ने। यो बेलामा त उत्खनन त भयो त, हिजो किन उत्खनन भएन भन्ने बुझ्नु पऱ्यो नि त। हिजो किन उत्खनन भएन त? यो थिएन र हिजो नभएर हो र आज मात्रै भएको त होइ नै रहेछ नि त। यसरी बुझ्नु पऱ्यो नि, 40-42 सालदेखिको कुराहरू रहेछ नि त त्यो कुराहरू त। त्यस कारणले यो यसरी हेर्नु पऱ्यो। यो त्यस कारणले दायित्व निर्वाह गर्ने कुराहरूमा हाम्रा कमजोरीहरू कमीहरू भएका छन्, नभएका होइनन्। हामीले स्टेज त्यो कमजोरी हुनुका कारणहरू छन्। त्यो कमजोरी हुनुको कारण हाम्रो कलेक्टिभ लिडरसिपको कमजोरी छ। कलेक्टिभ लिडरसिप भएन। कम्युनिस्ट पार्टीले त के भन्छ, नीति के हो भन्दाखेरि निर्णय प्रक्रियामा सामूहिकता, उत्तरदायित्व व्यक्तिगत। सामूहिक निर्णय गर, व्यक्तिगत जिम्मेवारी लिएपछि त्यसको उत्तरदायित्व निर्वाह गर्नुपर्छ भने हो क्या। बुर्जाहरूको उल्टो हुन्थ्यो, निर्णय प्रक्रियामा एकल, उत्तरदायित्व कमिटीले दिनुपर्ने। हामी त्यही पुग्न थालेका छौँ अनि कमजोरी यहाँबाट निक्लिरहेको छ। तर समय त बलवान हो, समय बलवान छ, समयले रोकिँदैन। किनभने पञ्चहरू गए, उनीहरू समाप्त, थला बसे भन्छ, थला बसे। काङ्ग्रेसको सालकाल धर्नसो खुस्केको जस्तो देखिन्छ। अब तपाईँहरू थलो पर्ने, थला बस्ने दिशातर्फ उन्मुख हुनुहुन्छ, सिद्धि नै भएन भने। मैले आफैले भनिरहेको छु, मेरो पार्टी एकीकरण गरिएको 1 वर्ष, आज साउनको कति गते? आज साउनको चाहिँ नि 27 गते होइन, जेठ 3 गते 1 वर्ष पुग्यो। असार साउन 14 महिनाभन्दा पनि बेसी भयो। हामी एकीकरण प्रक्रियालाई टुङ्गोमा तलसम्म पुर्याउन सकेका छैनौँ। किन? हजारौँ होइन लाखौँ कार्यकर्ता, लगभग 8 लाख 8.5 लाख कार्यकर्ता छन्, नेता कार्यकर्ताहरू। त्योभन्दा बेसी होला, 9 लाख जति होला। र यो त्यो म्यान पावर वर्ष दिनसम्म सङ्गठनात्मक क्रियाशीलताको अभावमा बस्नु पर्यो।
जिम्मेवारीहरू बाँडफाँड नभएर हामीसँग केन्द्रीय समितिका सदस्य र केन्द्रीय समितिका पदाधिकारीहरूको जिम्मेवारी बाँडफाँड हुन सकेन। यी पुगेन। बाँड गर्दै हुनुहोला, गृह कार्य गर्दै हुनुहोला यी, तर के हो भने त्यो विधिमा गरियो भने चाँडै हल हुन्छ, विधि तोडियो भने अल्मलिन्छ। मैले के भने विधिमा गरिदिएको हो, यदि त्यो भइदिएको भए तपाईँले उठाउने गुनासाहरू सङ्गठनात्मक क्षेत्रबाट पनि त्यो गुनासाहरूको हल गर्ने हुन्थ्यो, राज्यको क्षेत्रबाट पनि त्यो गुनासा हुन्थ्यो, चेन अफ कमान्ड हुन्थ्यो, राज्यभित्र पनि चेन अफ कमान्ड, स्थानीय तहमा गर्ने सरकारलाई नियन्त्रण गर्ने र निर्देशन गर्ने हामीसँग के निकाय छ? जिल्ला कमिटी भर्खर भन्दै निकाय भएन। अब स्थानीय तहमा जाँदाखेरि स्थानीय तहका पदाधिकारीहरूले सबभन्दा पहिले गाडी किन्नेमा खर्च गरे। केही उदाहरण पनि त थिए नि, आफ्नो तलब पैसा लगाए। सबै जनता अर्थात् जनार्दन भन्छौँ जनतालाई, त्यो सबै देखिरहेछन्। त्यो भनेको नकारात्मक पाटोको मात्रै प्रचार गर्नुहुन्न, यभित्र सकारात्मक पनि छ भनेर खोज्नुपर्छ। सबभन्दा पहिले मान्छेको आँखा नकारात्मक जान्छ क्या, नकारात्मक उजागर गरिहाल्ने, सकारात्मक त छँदैछ नि भन्दैन क्या। यो पनि सकारात्मकको पनि मूल्याङ्कन गर्नुपर्छ। अरू सरकारको तुलनामा, त्योभन्दा अगाडिको काङ्ग्रेसकै सरकारको तुलनामा भन्यो भने त बेटर गरेको छ भनेर पनि त बुझ्नु पऱ्यो नि त। त्यो बेटर गरेको छ। अब हामी के बुझ्नु पऱ्यो? हामी ल अर्को पनि छ, तपाईँले नउठाएको कुरा पनि, महँगी नियन्त्रण भएन, जनजन बढेको छ चरममा, ग्लोबल इम्प्याक्ट पनि त छ भन्ने बुझ्नु पऱ्यो। आज डलरको भाउ कति पुग्यो? 113, युरोको भाउ कति पुग्यो? 127-28, पाउन्डको भाउ कति पुग्यो? कहाँ भयो? त्यस कारणले पनि त्यसको इम्प्याक्ट, तेलको भाउ कति भयो त्यसको इम्प्याक्ट, सबै ग्लोबल मार्केटको इम्प्याक्ट पनि हामी कहाँ पर्दाखेरि कन्ज्युमर गुड्सहरू के हुने वात्तै बढिदिए। नियतजन्य त्यसलाई नियन्त्रण गर्ने हाम्रो निकाय प्रभावकारी भएन। फेरि नियतजन्य भएका कुराहरूको निम्ति स्टोरेज गरेर राख्ने, जनताको बिचमा नदिने, अनियन्त्रित बजार व्यवस्था हुने, त्यो अनुगमनको राम्रोसँग सिस्टम नहुने, अनि त्यसले गर्दाखेरि पनि होइन। अनि अर्को हामी आफैले लिएका छौँ समाजवाद उन्मुख राज्य व्यवस्था बनाउने। समाजवाद उन्मुख भने आधारभूत जनतालाई राज्यमा समावेकरण, उसको पहुँच पुर्याउने भने हो नि त, उसको जीवनस्तरमा परिवर्तन गर्ने भने हो नि त। यो पाराले हो। तपाईँले नउठाउनु भएका कुराहरू पनि मैले उठाउँदैछु, तर के गर्ने? हामीसँग अहिले केन्द्रीय कमिटीको बैठक नबसेको 14 महिना भयो। केन्द्रीय कमिटीको बैठक नबसेको, स्थायी समितिको बैठक हाम्रो पुसमा बसेका थियो। हामीले केही नीतिगत कुराहरू गरेका थियौँ, पार्टी अभियान चलाउने भनेका थियौँ, एकता प्रक्रिया टुङ्ग्याउने भनेका थियौँ, त्यो कुरा टुङ्गिएन। हाम्रो पार्टीको दस्तावेज नै बल्ल 14 महिना पछाडि प्रकाशित भएको छ, मूल एकता दस्तावेज है। अब हाम्रो स्थायी समितिमा पेश भएको दस्तावेज भएको छैन, हाम्रो कमिटी पिबी बनेको छैन, कार्यविभाजन। म के अपेक्षा गर्दछु भने जिम्मेवारी निर्वाह गर्ने समय अझै पनि टुप्पिसक्यो भन्ने होइन, तर यो हाम्रा आफ्ना कमजोरीका कारणले असामाजिक ढङ्गले, अराजनैतिक ढङ्गले गतिविधि गर्ने र जनतालाई भ्रमित पार्ने पनि र यही पार्टीलाई खुइलाउने शक्तिहरूको क्रियाशीलता बढ्यो। यो चाहिँ चिन्ताको विषय। हामीले प्राप्त अधिकार समय घर्किसकेको छैन, अझै छ भन्ने तपाईँको मतलब घर्किसक्यो होइन। एक दिन पनि ढिला भयो भने नोक्सान हुन्छ, त्यो त म बुझ्छु नि। अब यसैमा नि जस्तो कुनै आयोजनाले सिओडी प्रोडक्सन के अरे कमर्सियल अपरेसन गर्ने जुनलाई डेट दिएको हुन्छ, त्यो डेट एक दिन डिले भयो भने मुलुकलाई घाटा हुन्छ नि, उत्पादनमा त्यो फ्याक्ट्रीलाई घाटा हुन्छ नि त, एक दिन डिले भयो भने। किनभने उसको लगानीको उत्पादन गर्ने बेलामा डिले हुने बित्तिकै उसको त ब्याज त बढ्छ नि त, एक दिनको ब्याज बढ्छ। उत्पादन बजारबाट पाउनु पर्ने नाफा उसले पाउनु सक्दैन, ब्याज चाहिँ बढ्या हुन्छ, त्यस कारणले घाटा हुन्छ। मुलुकलाई घाटा त भइरहेकै छ, म यसको मानेमा भन्छु, घाटा त भइरहेको छ। यो फेरि पनि के हो त भन्दाखेरि त्यो घाटालाई हामीले पुनः व्यवस्थापन गर्नका निम्ति मलाई विश्वास छ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू गर्न थालेपछि त्यसलाई पेजोडका साथ अगाडि बढाउन सक्षम रहन्छन्। तर के हो त भन्दाखेरि हामीले चेन अफ कमान्डमा सङ्गठनात्मक व्यवस्था गरेर लगियो भने मात्रै हो, अराजकताले परिवर्तन गर्दैन। चेन अफ कमान्ड र नेतृत्वको तपाईँले कुरा गरिरहनु भएको छ।
यो पार्टी लामो समय एकीकृत ढङ्गले जान्छ भन्नेमा मानिसलाई विश्वास यसकारण हट्दै हट्दै गएको छ कि त्यो कन्फ्युजन अहिले त्यो कन्फ्युजन गोट जुन ढङ्गले त्यो घिउ बेचुवा र तरबार बेचुको एउटा कथा जोड्छन् कि मानिस यो कसरी जाला हो भन्ने देखिन्छ। यो के हो भन्नुहुन्छ भने अब तपाईँले भनेको दुईटा पार्टीको युनिटीको प्रश्न उठाउनु हो। दुईटा पार्टीको युनिटी दुईटा पार्टीको आवश्यकताले भएको, यो पनि बुझ्नु पर्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले दुवै पार्टीलाई त्यो ठाउँमा पुर्यायो कि हामीले यो लेफ्ट मुभमेन्टलाई एक अर्काको बिचको छाला काट्ने कुराहरूलाई अन्त्य गरेनौँ भने हामी नासिन्छौँ भन्ने निष्कर्षमा पुगेर नै हामीले यो युनिटीको प्रक्रियामा पुगेको त्यो आवश्यकता हो। यसका धेरै पृष्ठभूमिका धेरै कुराहरू छन्। म अहिले अलि समय लाग्छ। म अहिलेको तर के हो भने यो आवश्यकता हो, राष्ट्रको निम्ति यो आवश्यकता अनिवार्य थियो। पार्टीका आफ्नै पार्टीको निम्ति आवश्यकता थियो, राष्ट्रको निम्ति पनि आवश्यक थियो। हामीले एजेन्डाहरू हामीले गरेका घोषणापत्रहरूलाई कार्यान्वयन गर्नका निम्ति पनि आवश्यकता थियो। हामीले घोषणापत्रमा त गरेका छौँ नि त ठुल्ठुला कुराहरू, त्यो कार्यान्वयन गर्ने कि नगर्ने, घोषणाका निम्ति मात्रै गरिदिएर जनतालाई झुक्याउने कुरा त आउँदैन नि त हो। अब म पार्टी सरकार सबैलाई के भन्न अनुरोध गर्न चाहन्छु, म एउटा जिम्मेवार कार्यकर्ता हो। मैले पाएको जिम्मेवारी मैले निर्वाह गर्छु। मैले जे जिम्मेवारी पाउँछु त्यो जिम्मेवारी मैले निर्वाह गर्छु। त्यो घोषणापत्रलाई कार्यान्वयन गर्नका निम्ति, पार्टीको नीति र कार्यक्रमलाई कार्यान्वयन गर्नका निम्ति नेतादेखि साधारण सदस्यसम्म उसको जिम्मेवारीमा प्रतिबद्ध हुनुपर्दछ। तलमाथि गर्न पाइँदैन। हुकुमी व्यवस्थाको अन्त्य गरेका हौँ हामीले, हुकुमी व्यवस्था अन्त्य गरेका हौँ। संसारको सबभन्दा उच्च लोकतन्त्रको अभ्यास गर्न खोजेका हौँ, उच्च लोकतन्त्रको अभ्यास। नतिजा अपेक्षा होइन। मैले पनि कुनै म यस कारणले मैले यो कुराहरू दोहोऱ्याइरहेको छु, नत्र मैले त हामीले यति गरिसकेका छौँ भन्ने थिएन। म एउटा विषय अहिलेको तत्कालको घटनासँग सम्बन्धित, प्रधानमन्त्रीले मन्त्रीहरूसँग सम्झौता, कार्य सम्पादन सम्झौता गर्नुभएको छ। मन्त्रीजीहरूले सचिवसँग गरेका छन्, सचिवले आयोजना प्रमुख विभागीय प्रमुखसँग गर्न थाले, सहसचिव विभागीय प्रमुख यस्तोसँग। यो देशको किनभने विधि विधान छ, ऐन कानुन सांसदहरूले बनाएका छन्, सारा चिज त्यसैले निर्दिष्ट गरेको छ कि कसले के गर्ने कसले के नगर्ने। यो ठेक्कामा दिने यो के गरे हो? म सजिलो कुरा गरौँ है। हामीले हाम्रो नीति विधि विधानलाई कठोरतापूर्वक कार्यान्वयन गर्न नसक्दाखेरि यो स्थिति पैदा भयो। चेन अफ कमान्ड भनेको थियो नि, ब्युरोक्रेसीलाई पनि चेन अफ कमान्डमा राख्न सक्नु पर्यो। काम गर्दैन भने हायर एन्ड फायरको पोलिसी लागू गर्नुपर्छ। म त त्यहाँ त्यो पक्षमा छु। यो कन्ट्र्याक्ट त के हो भने ल्याटरल इन्ट्री गर्यो, बाहिरबाट लिएर आयो सर्टेन पिरियडको निम्ति भनेर, यति काम गर्नका निम्ति यो पिरियडसम्म मैले यति काम गर्न गर्नेछु भनेर उसलाई कबोल गराएर ल्याइन्छ। यति काम गरेन भने तिमीलाई फालिन्छ भनेर त्यो कन्ट्र्याक्ट पेपर हुन्छ। राज्यको निम्ति कन्ट्र्याक्ट पेपरको आवश्यकता पर्दैन थियो। मन्त्रीहरूको निम्ति कन्ट्र्याक्ट पेपरको आवश्यकता पर्दैन थियो नि। त्यो आम नीतिले नै दिएको छ। मन्त्री के को निम्ति जान्छ त्यहाँ? के को निम्ति जाने? त्यो मन्त्रालय अन्तर्गतका कामहरू गर्नका निम्ति हो नि, उत्तरदायी पूर्ण ढङ्गले काम गर्नका निम्ति। कर्मचारी के को निम्ति हुन्छ? विलासिताको निम्ति त होइन। गएर चाहिँ नि मोबाइलमा चाहिँ नि एसएमएस के अरे मोबाइलमा पब्जी खेल्नको निम्ति त होइन। त्यो के हो त भन्दाखेरि त्यसको आफ्नो ड्युटीमा हामीले यो किन गर्नु परिरहेको छ भन्ने पनि लाग्दछ कि हामीले हाम्रो ब्युरोक्रेसी कुन मोडेलमा चलायौँ। संसारका 5-6वटा मोडेल छन् क्या ब्युरोक्रेसी मोडेलहरू। ब्युरोक्रेसीको मोडेल हामीले चलाएको कुन हो? हायर एन्ड फायर हो कि के अरे इन्डिफेरेन्स, पोलिटिकल इन्डिफेरेन्स हो कि? इन्डियामा इन्डिफेरेन्स। कर्मचारीहरूले त्यहाँ राजनीति कुरा गर्नै पाइँदैन। स्टेबल ब्युरोक्रेसी हो त्यो। फेरि बेलायतको बेग्लै प्रकारको ब्युरोक्रेसी छ। ड्युटी आवरमा तपाईँलाई दिएको एसाइनमेन्ट पुरा गरेपछि जहाँ जाऊ, तपाईँलाई कति काम दिएको छ, यति काम दिएको छ, यति काम तपाईँ 2 घन्टामा सक्नुहुन्छ कि 4 घन्टामा सक्नुहुन्छ, अन्यथा तपाईँ जान सक्नुहुन्छ। आमूल परिवर्तन। अमेरिका जाँदाखेरि राष्ट्रपतिले के गर्छ भने सबै सचिव आफू अनुकूलको हायर एन्ड फायर गरिदिन्छ। चीनमा
बेग्लै प्रकारको मोडेल छ। यो चाहिँ एउटा त्यसै कारण हाम्रो कुन मोडेल अख्तियार गर्ने भन्ने कुराहरूको अन्योलतामा अहिले हामी फसेका छौँ र हामीले अनि के गर्न थालेका छौँ भन्दाखेरि बाहिरबाट ल्याउने ल्याटरल इन्टीमा ल्याउने कन्ट्र्याक्टमा ल्याउने कर्मचारीलाई जस्तो गरिकन हामीले चाहिँ नि पर्फर्मेन्स कन्ट्र्याक्ट कम्प्रोमाइज गर्दै एग्रिमेन्ट गर्दैछौँ। मैले यसलाई एकदमै नकारात्मक ढङ्गले पनि लिन्न फेरि, किनभने हाम्रो सिस्टम कमजोर भएका कारणले यो कुरा गर्नु परेको यसरी पनि बुझ्छु मैले फेरि। सिस्टम कमजोर भयो, जुन कमजोरीका कारणले गर्दाखेरि हामीले त्यो चेन अफ कमान्ड गर्न सकेन। म आफै मैले ब्युरोक्राट्सलाई भन्छु, अहिले कर्मचारी सङ्गठनको कर्मचारी भनेको स्थायी सरकार हो, राजनीतिक भनेको अस्थायी सरकार हो। स्थायी सरकारले आफैले आफ्नै विरुद्ध हडताल गरेर मागपत्र पेश गर्ने काहीँ हुन्छ? हडताल गर्न पाउनु पर्दछ। अहिले विधेयक बारेमा छलफल चलिरहेको छ, सार्वजनिकमा आइसक्यो, सार्वजनिक टिप्पणी हुन्छ। आन्दोलनको दौरानमा मागपत्र राखेर आफ्नै सरकारको आफूले चलाएको सरकारको विरुद्धमा मागपत्र राख्दाखेरि दबाव स्वरूप हामी सामूहिक राजीनामा दिन पाउनुपर्छ, तर त्यो राजीनामा स्वीकृति गर्न हुँदैन भनेर उठाउँदैछन्। राजीनामा दिएपछि किन स्वीकृति गर्न हुँदैन? त्यो त आन्दोलनको रूप हो, घुर्क्याएको धम्क्यायो, त्यस्तो गर्न पाइन्छ? म कर्मचारीलाई दिनुपर्ने सेवा सुविधाका सम्बन्धमा अहिले छैन, पुगेको छैन, त्यो पनि भन्छु म, पुगेको छैन। यथेष्ट मात्रामा कर्मचारीलाई दिनुपर्ने सेवा सुविधा पुगेको छैन। के हो, कसरी दिने हो? पारदर्शिताको स्थिति, करप्सन धेरै ठुलो छ, डरलाग्दो छ। अझै पनि तलदेखि माथिसम्म करप्सन छ, पोलिसी करप्सन छ, कन्ट्र्याक्ट करप्सन छ, टेक्निकल करप्सन छ, त्योभन्दा माथि पोलिटिकल करप्सन छ। यो कुराहरूलाई स्म्यास गर्नको निम्ति निर्ममतापूर्वक जाउँ त, अनि त्यो उत्पादन गर्ने कर्मचारीले उत्पादनको आवश्यक चाहिँ नि श्रम प्राप्त गर्न थालेपछि त्यसलाई किन उ गर्नुपर्ने? यो चाहिँ नि डाइनामिक गतिशील नेता, एउटा राजनेताको कल्पना गर्नु। तपाईँले भनेको कुरा एकदम ठिक। तपाईँलाई म विगतदेखि पनि बुझ्ने भएको हुनाले तपाईँ जसरी प्रस्तुत भइरहनु भएको छ नि, तर तपाईँ सामाजिक मानिस हो, हरेक ठाउँमा सेमिनारहरू, गोष्ठी, कार्यक्रमहरूमा, पार्टीगत निजी जीवनमा जानुहुन्छ। यो सारा जो चिजहरू मैले प्रश्न उठान गरेँ, योभन्दा अरू पनि कतिपय यस्ता घटनाहरू छन्। यो उठाउन तपाईँलाई कस्तो महसुस हुन्छ एज अ कम्युनिस्ट नेताको रूपमा? एज ए सिभिलियन म यसरी पहिले बुझ्नु पऱ्यो, एज ए सिभिलियन नागरिकको रूपमा बुझ्नु पऱ्यो पहिले मलाई। म नागरिक हो, नागरिकले बेहोर्नु परेको सबै समस्या मैले पनि बेहोर्नुपर्छ। मैले कुनै स्पेसल प्रिभिलेज लिएको पनि छैन, लिँदा पनि लिँदैन, त्यो स्पेसल प्रिभिलेज हुँदैन है। एउटा अब त्यो अहिले त म कुनै राज्यको पदीय जिम्मेवारीमा पनि छैन, कुनै एकताका सांसद भएँ, आफ्नो भर्सन राखेँ यी समग्र कुराहरूमा। अब नागरिकले बेहोरेको समस्या मैले पनि बेहोर्नुपर्छ। नागरिकको गुनासो त्यो ठाउँमा मैले पनि सुन्नु पर्दछ, सुनेको छु। अब पार्टी कार्यकर्ताको हिसाबले मेरो पार्टीको उद्देश्य यो हो, तर यहाँनिर कमजोरी भएको छ, मैले भन्नै पर्छ, स्वीकार गर्नै पर्छ। यहाँनिर उपलब्धि भएको छ भनेर मैले त्यसलाई चाहिँ नि स्वामित्व लिनै पर्दछ। कमजोरीको पनि स्वामित्व लिनुपर्छ, उपलब्धिको पनि स्वामित्व लिनुपर्छ। म भन्छु, म यही कारणले चाहिँ नि म आफूलाई आत्मसन्तुष्टि पनि मान्छु। मलाई मेरो मनभित्र लागेको कुरा मैले एक्सप्रेसन गर्नका निम्ति मलाई डर लाग्दैन के। म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि हाम्रो राजनीति कस्तो देख्यो भने एकदम छोटकरीमा बताइदिनु है। पञ्चहरू थिए, ती समाप्त भए कि काङ्ग्रेस थियो, काङ्ग्रेस यो अभिगतमा परिणत भयो। तपाईँहरू जुन ठाउँमा प्रवेश गर्नुभएको छ, तपाईँहरूको पनि त्यो ओह्रालो लाग्ने क्रम यसरी रफ्तारमा बढेको छ कि सगरमाथाको शिखरबाट त केचन कवल भन्छ नि, झापाको त्योतर्फ तपाईँहरू प्रस्थान दौडिरहनु भएको छ। यो सबैको यो अवसान तत्पश्चात हुने के नेपालमा? हामीले रिटेनिङ वाल लगाउँछौँ यो दौडाइलाई तल रोक्नका निम्ति। यो महाभारतमै पर्खाल लगाउनु पर्यो। कति कुरो बताउनुहोस् त, किनभने महाभारतबाट कहाँ झर्छ त भन्दाखेरि भित्री मधेसमा झर्छ, त्यसपछि चुरे छ, चुरे पनि क्रस गरेर समुद्री सतहदेखि 300 फिटको केचना पुग्नका निम्ति अलिक समय लाग्दछ। हस्, म अरू विषय उठाउन चाहन्थेँ, तर अब प्रश्न के हो भन्दाखेरि कतैपट्टि निर्भीकतापूर्व जनताको पक्ष र राष्ट्रको पक्षमा लागेर काम गरेर मैले पहिले सुरुदेखि भनेको छु, डर र लोभबाट मुक्त हो। त्यति भए त काम पुग्यो। डर र लोभबाट मुक्त भए संसार विजय गर्न सकिन्छ। यहाँ डरबाट मुक्त भएन। ठेकेदारले धम्की दियो, किन भन्दाखेरि
ठेदारसँगले खाएको छ कि अनि पो धाउदिनु एकदम ठिक एकदम ठिक एनजिओको सम्पत्ति एनजिओबाट खाएको छ अस्ति भर्खर पेपरमा आएको छ 3 कति चान्सुन कति आई डोन्ट नो त्यसको प्यारल इकोनोमी राज्यसँग समाइकन नभइकन चाहिँ नि समानान्तर अर्थतन्त्र चलाएको छ नियन्त्रण गर न राज्य के को लागि हो सबै चिज लाग्यो नि त्यसमा कुनै पनि मुलाइजा गर्नुपर्ने जरुरी छैन कुनै पनि मुलाइजा गर्नु जरुरी छैन राज्य कठोरसँग कठोरको ये मानेको निरङ्कुश बन्ने कुराहरू होइन कठोर भनेको निरङ्कुश होइन कठोर भनेको लोकतन्त्रका मान्यता र मूल्य राष्ट्रका मान्यता र मूल्य देशको जनताको मान्यता र मूल्यमाथि निर्ममतापूर्वक ती मान्यता मूल्यलाई कार्यान्वयन गर्नका निम्ति लाग्यो आश गरौँ आश गरौँ हस् कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई धन्यवाद आदरणीय दर्शकवृन्द उहाँहरू लीलामणि पोखरेल स्थायी समिति सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपा पछिल्लो देखिएको राजनीतिक अवस्था उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनु तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार